हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब च्यानल दिनेश म्याथ क्लासेस। हामीले योभन्दा अगाडिको क्लासमा इक्वेसन्सहरूको बारेमा पढेका थियौँ। लिनियर इक्वेसन, नन लिनियर इक्वेसन, अल्जेब्रिक इक्वेसन, ट्रान्सेन्डेन्टल इक्वेसन हैन। त्यसपछि हामी पढेका थियौँ जिरो भनेको के हो, कुनै पनि फंक्सनको जिरो भन्नाले के बुझिन्छ, अनि रुट अफ द इक्वेसन भनेको के हो हैन। यिनीहरू पढेका थियौँ। अब यसलाई कन्टिन्यू गर्न गइरहेको छु। आजको टपिक छ नेचर अफ रुट्स भनेर, रुट्सहरूको बारेमा केही फर्दर इन्फर्मेसनहरू। रुट्स भनेको हामीलाई थाहै छ, कुनै पनि इक्वेसनलाई जब हामी सल्भ गर्छौँ त x को जुन भ्यालु आउँछ त्यसलाई हामी रुट्स भन्छौँ। अनि रुट्स भनेको x को त्यो भ्यालु हो जहाँनिर त्यो फंक्सनको ग्राफले x एक्सिसलाई काटेको हुन्छ है। त त्यो सबै कुराहरू योभन्दा अगाडिको भिडियोमा मैले भनेको छु, कुरा गरेको छु, त्यो भिडियो गएर हेरे हुन्छ। ओके, आजको टपिक छ हाम्रो नेचर अफ रुट्स अफ अल्जेब्रिक इक्वेसन। नेचर अफ रुट्स अफ अल्जेब्रिक इक्वेसन यानी पोलिनोमियल इक्वेसन। त्यसमा पहिलो पोइन्ट के छ कि पोलिनोमियल इक्वेसन को रुट्सहरू कतिवटा हुन्छन् त जति त्यसको डिग्री हुन्छ है। फर्स्ट पोइन्टमा हामी के नोट गरौँ कि नम्बर अफ रुट्स भनेको डिग्री अफ दैट पोलिनोमियल इक्वेसन। त यहाँनिर नम्बर अफ रुट्स अफ पोलिनोमियल इक्वेसन fx = 0 इज इक्वल टू डिग्री अफ इक्वेसन। यानी जुन कुनै पनि पोलिनोमियल इक्वेसनको जति डिग्री हुन्छ त्यतिवटा रुट्सहरू हुनुपर्छ। त्यो रुट्सहरू रियल पनि हुन सक्छ या इमेजिनरी पनि हुन सक्छ है, मेबी रियल और इमेजिनरी। जस्तै एक्जाम्पल अनुसार हेरौँ। एउटा एक्जाम्पलको कुरा गर्ने हो भने मानौ कुनै इक्वेसन छ x³ - 2x + 3 = 0। त यो इक्वेसन को कति डिग्री छ 3। त्यसैले यो इक्वेसन का रुट्सहरू तीनवटा हुन्छ, रियल और इमेजिनरी। ठीक छ, यसको डिग्री कति छ 3, यसको डिग्री 3 छ। देयरफोर नम्बर अफ रुट्स इज 3, रियल और इमेजिनरी। त्यसको डिग्री 3 छ, त्यसैले नम्बर अफ रुट्स कति हुनु पर्यो 3, रियल और इमेजिनरी। मतलब तीनटा रुट्सहरू मध्ये सबै रियल हुन सक्छ या सबै इमेजिनरी हुन सक्छ, अथवा केही रियल हुन सक्छ केही इमेजिनरी हुन सक्छ। ठीक छ, त यो पहिलो पोइन्ट भयो कि कुनै पनि इक्वेसनसँग कतिवटा रुटहरू हुन्छ र त्यसको लागि त्यसको डिग्री हेर्ने, जति डिग्री हुन्छ त्यतिवटा रुटहरू हुन्छ, रियल और इमेजिनरी। अनि सेकेन्ड पोइन्टमा छ हाम्रो कुनै पनि इक्वेसनमा कतिवटा पोजिटिभ रुट्स हुन सक्छ, कतिवटा नेगेटिभ रुट्स हुन सक्छ है। सेकेन्ड पोइन्टमा हामी के पढ्छौँ कि कुनै पनि इक्वेसनको कतिवटा पोजिटिभ रुट्स हुन सक्छ या कतिवटा अथवा कतिवटा नेगेटिभ रुट्स हुन सक्छ। त यो यसको बारेमा पढ्नको लागि एउटा टपिक छ डिस्कार्टिज रुल अफ साइन है, डिस्कार्टिज रुल अफ साइन। यहाँ डिस्कार्टिज रुल अफ साइन। यसमा हामीले दुईटा नियम पढ्छौँ। त्यो नियमबाट हामी यो थाहा पाउँछौँ कि कुनै पनि अल्जेब्रिक इक्वेसनको कतिवटा पोजिटिभ रुट हुन्छ र कतिवटा नेगेटिभ रुट हुन्छ। त पहिला अलिकति यसको बारेमा भनौँ। जस्तै मानौ कुनै पोलिनोमियल इक्वेसन छ fx = 0। यो के हो त इक्वेसन हो जसमा fx के हो त fx हो पोलिनोमियल फंक्शन। ठीक छ, इक्वल टू 0 छ त यो इक्वेसन भयो र सिधै fx लियो भने यो के हुन्छ पोलिनोमियल फंक्शन हुन्छ। त यो फंक्शनमा जुन कोएफिसिएन्टहरू हुन्छन् त्यो कोएफिसिएन्टहरूको साइन हेर्ने, पोजिटिभ छ कि नेगेटिभ छ, त्यो कोएफिसिएन्टहरूको साइन कति पटक चेन्ज भएको छ। जस्तै हुन्छ नि साइन चेन्ज भन्नाले पोजिटिभ टु नेगेटिभ त्यसलाई चेन्ज मान्ने, अथवा नेगेटिभ टु पोजिटिभ भयो भने त्यसलाई चेन्ज मान्ने हो, र पोजिटिभ टु पोजिटिभ भयो भने त नो चेन्ज, नेगेटिभ टु नेगेटिभ भयो भने नो चेन्ज।
त्यसमा हामीले यो काउन्ट गर्छौं कि यो जुन एफएक्स छ यो एफएक्स मा भएका जति पनि टर्महरु छन् त्यो टर्म्सहरुको कोएफिसिएन्टहरुको साइन हेर्छौं कति पटक साइन चेन्ज भएको छ। मानौ साइन चेन्ज भएको छ n टाइम्स यानी n पटक साइन चेन्ज भयो। n भनेको जस्तै 2 हुन सक्छ 1 हुन सक्छ 0 हुन सक्छ 3 हुन सक्छ त्यस्तो के। मानौ साइन कति पटक चेन्ज भयो त n पटक चेन्ज भयो त यसको मतलब हो त्यो इक्वेसन का पोजिटिभ रुट्सहरु बढीमा n वटा हुन सक्छ। एट मोस्ट n यानी नंबर अफ पॉजिटिव रूट्स इज एट मोस्ट n, that is number of positive roots is less than or equal to n। मतलब जति पटक साइन चेन्ज हुन्छ बढीमा त्यति वटा पोजिटिभ रुट्स हुन्छ। मैक्सिमम पोजिटिभ रुट्स कति हुन सक्छ n अथवा त्यो भन्दा सानो है त। हामी यहाँ के लेख्न सक्छौं नंबर अफ पोजिटिभ रूट्स इज लेस देन और इक्वल टू n। यानी पोजिटिभ रुट्स को संख्या को बारे में भन्यो कि कतिवटा हुन सक्छ बढीमा मैक्सिमम कतिवटा हुन सक्छ र मिनिमम कतिवटा हुन सक्छ। त मैक्सिमम n हुन सक्छ मिनिमम 0 नै हुन सक्छ। ठीक छ लेस देन और इक्वल टू n। यसमा फेरि दुईटा केस छ। यदि n है यदि यो n इभन छ जस्तै मानौ n भनेको 2 भयो भनेको 4 भयो n भनेको 6 भयो त यदि यो n इभन छ त नंबर अफ पोजिटिभ रुट्स पनि इभन हुन्छ। यदि यो n ऑड छ भने नंबर अफ पोजिटिभ रुट्स पनि ऑड हुन्छ। जस्तै मानौ n को भ्यालु 4 आयो मतलब n लाई हामी के मानेका छौं नंबर अफ चेन्जेस अफ साइन है। यो n भनेको के हो नंबर अफ चेन्जेस अफ साइन। साइन कति पटक चेन्ज भयो त्यसलाई हामी काउन्ट गरेका छौं n चोटी है त। n भनेको त्यो हो। त यदि n को भ्यालु 4 हो मतलब साइन कति पटक चेन्ज भयो 4 पटक यानी 4 टाइम्स साइन चेन्ज भयो 4 चोटी साइन चेन्ज भयो अथवा नंबर अफ चेन्जेस अफ साइन इज 4। त 4 त इभन छ है 4 त इभन छ त्यसको मतलब भयो कि नंबर अफ पोजिटिभ रुट्स इज लेस देन और इक्वल टू 4 है। पोजिटिभ रुट्स को संख्या पनि के हुन्छ त इभन नै हुन्छ लेस देन और इक्वल टू 4। अब यसको मतलब के हो पोजिटिभ रुट्स कि त 4 वटा होला कि त 2टा होला है 4 और 2 कि त 0 वटा होला। 0 हुनुको मतलब पोजिटिभ रुट छैन भनेर बुझ है। यदि चेन्जेस कोएफिसिएन्टहरुको साइन 4 पटक यानी 4 पटक चेन्ज भएको छ त 4 त इभन हो त्यसको मतलब number of positive roots is also even, that is less than or equal to 4। त positive roots कि त 4 होला है कि त 4 टा positive roots होला कि त 2 टा positive roots होला कि त 0 positive roots होला। अब 0 भन्दा कम हुन सक्दैन है किन यो नम्बर हो 4 और 2 और 0 0 हुनुको मतलब द इक्वेसन हैज नो पोजिटिभ रुट्स। ठीक छ। त्यसैगरी यदि n इज इक्वल टू मानौ 5 आयो त 5 त ऑड हो n के हो त 5 के हो 5 त ऑड हो त यहाँनिर नम्बर अफ पोजिटिभ रुट्स पनि ऑड नै हुन्छ यानी 5 वटा बढीमा पोजिटिभ रुट्स हुन सक्छ त्यो भन्दा कम पनि हुन सक्छ। त्यसको मतलब पोजिटिभ रुट्स मे बी 5 और मे बी 3 और मे बी 1 भन्दा कम हुँदैन ऑड नम्बर हुनु पर्यो। यदि यो साइन ऑड टाइम्स चेन्ज भएको छ भने पोजिटिभ रुट्स पनि ऑड वटा नै हुन्छ। जस्तै साइन यदि 5 पटक साइन चेन्ज भयो त पोजिटिभ रुट्स कि त 5 होला कि त 5 भन्दा कम 4 हुन सक्दैन 4 भनेको नट ऑड 3 मा हुन्छ कि त 5 वटा हुन्छ कि त 3 वटा हुन्छ कि त एउटा हुन्छ 1 भन्दा कम चाहिँ हुँदैन। ठीक छ। जस्तै यदि इभन छ भने 4 छ भने त्यहाँनिर 3टा इभन रुट 3टा पोजिटिभ रुट हुन सक्दैन कि त 4 वटा पोजिटिभ रुट हुन्छ कि त 2टा हुन्छ कि त 0 हुन्छ। मतलब इभन n को भ्यालु इभन छ भने पोजिटिभ रुट पनि इभन नै हुन्छ मतलब 4 छ भने 4 वटा पोजिटिभ रुट्स ऑड छ भने त्यतिवटा नै के हुन्छ त पोजिटिभ रुट हुन्छ कि त त्यो भन्दा कम हुन्छ। अनि यसले एउटा के भन्दैछ यदि n को भ्यालु 5 छ त पोजिटिभ रुट्स कि त 5 कि त 5 वटा होला कि त 3टा होला कि त एउटा होला त मिनिमम एउटा त हुन्छ नै
है पोजिटिभ रुट्स त मिनिमम एउटा हुन्छ नै यो अड आयो भने के बुझ्ने यदि साइन चाहिँ साइन चेन्ज हुँदाखेरि यदि अड आयो भने के बुझ्ने मिनिमम एउटा पोजिटिभ रुट त हुन्छ एटलिस्ट 1 म्याक्सिमम कति हुन सक्छ 5 मिनिमम कति हुन सक्छ 1 तर इभनको केसमा के छ म्याक्सिमम 4 मिनिमम 0 मतलब नहुन पनि सक्छ ठीक छ नहुन पनि सक्छ तर अड आयो भने मिनिमम एउटा पोजिटिभ रुट त हुन्छ म्याक्सिमम 5 मिनिमम 1 त यो कुरालाई मैले डिफाइन गर्नु पर्यो तिमीहरु स्क्रिनमा हेरिरा होला यहाँ के छ है यो जति मैले कुराहरु भने नि यसलाई चाहिँ मैले सेन्टेन्स बनाएर लेखिदिएको छु इफ द साइन अफ coefficients of terms in the polynomial fx changes n times then the number of positive roots of the equation fx equal to 0 is at most n, that is number of positive roots is less than or equal to n. त्यसपछि के छ if n is even then the number of positive roots is also even, if n is odd then the number of positive roots is also odd. त मैले भनेको कुराहरु यति 3-4 स्टेपमा 3-4 वटा लाइनमा मैले लेखिदिएको छु ठीक छ त्यसो त यसमा हामीले के रिजल्ट याद गर्ने त यसमा हामीले कुन रिजल्ट याद गर्ने कि कुनै पनि इक्वेसनको पोजिटिभ रुट्सहरु है कुनै पनि इक्वेसनको पोजिटिभ रुट्सहरु कतिवटा हुन्छ त less than or equal to number of changes of sign यानी साइन कति पटक चेन्ज भयो हामीले n टाइम्स मानेका छौं त पोजिटिभ रुट्स बढीमा n हुन सक्छ बढीमा n म्याक्सिमम n वटा हुन्छ त्यो भन्दा कम जति पनि हुन सक्छ तर कम भयो भने फेरि n भन्दा कम भनेको 2 ले कम गर्ने जस्तै इभन छ भने 4 2 और 0 अड छ भने जस्तै 5 3 1 त यहाँ 2 ले कम हुन्छ यानी मैक्सिमम n त त्यो भन्दा कम कति n-2 त्यो भन्दा कम कति n-4 यो 2 ले 2 को डिफरेन्स मा हुन्छ यो जस्तै हेर न 5 3 1 2 को डिफरेन्स अथवा 4 भयो भने 4 2 0 ठीक छ र सेम यस्तै नियम के को लागि छ नेगेटिभ रुट्सहरु को लागि छ तर त्यसको लागि के हेर्ने कि यो जुन fx दिएको छ पहिला के गर्ने यो x लाई माइनस x ले रिप्लेस गर्ने जहाँ जहाँ x छ माइनस x लाई रिप्लेस गर्दिने अनि हेर्ने कि कोएफिसिएन्टहरुको साइन कति पटक चेन्ज भयो मानौ n टाइम्स चेन्ज भयो कसो कोएफिसिएन्ट f अफ माइनस x मा भएको कोएफिसिएन्टहरुको साइन मानौ n टाइम्स चेन्ज भयो त यसको मतलब हो कि देयर आर एट मोस्ट n नेगेटिभ रुट्स अब बढीमा n वटा नेगेटिभ रुट्स हुन्छ यानी मैक्सिमम नेगेटिभ रुट्स कतिवटा हुन सक्छ n वटा मतलब यहाँ पनि के भन्ने हो त नम्बर अफ नेगेटिभ रुट्स इज लेस देन और इक्वल टु n अच्छा त्यस्तै इफ n इज इभन देन नम्बर अफ नेगेटिभ रुट्स इज अल्सो इभन इफ n इज अड देन नम्बर अफ नेगेटिभ रुट्स इज अल्सो अड त सेम अघि जस्तै यसमा हामी भन्न सक्छौं इफ द sign of coefficients of terms in the polynomial f of minus x changes n times then the number of negative roots of the equation fx equal to 0 is at most n, that is number of negative roots is less than or equal to n. If n is even then number of negative roots is also even, if n is odd then the number of negative roots is also odd. त यसमा हामीले रिजल्ट के सम्झिने कि f of minus x मा जति पटक साइन चेन्ज हुन्छ त्यति वटा बढीमा नेगेटिभ रुट्सहरु हुन्छ ठीक छ त यो डेफिनेसन स्क्रिनमा हेरिरहेको होला त्यहाँबाट तिम्रो नोट गर म अब यो कुरालाई चाहिँ एक्जाम्पल लिएर तिमीहरुलाई क्लियर गर्छु है त अघि भनेको सबै कुराहरुलाई बुझाउनको लागि एउटा एक्जाम्पल हेर डिस्कस द नेचर अफ रुट्स अफ दिस इक्वेसन तेरा एउटा इक्वेसन लेखेको छु अब यो इक्वेसन हो कुन इक्वेसन हो क्वाड्रेटिक इक्वेसन त यो इक्वेसनको जुन यो लेफ्ट ह्यान्ड साइड छ नि त्यसलाई हामी के मान्छौं त fx मान्छौं है fx इक्वल टु के हो 3x² - 5x + 2 अब यसमा एउटा कुरा के नोट गर कि यो इक्वेसनको रुटहरु कतिवटा हुन्छ त डिग्री हेर हाईएस्ट पावर कति छ 2 त यसको रुटहरु
दुईटा हुन्छ, चाहे रियल चाहे इमेजिनरी है। त्यो कुरा नोट गरिहाल। नंबर अफ रूट्स इज इक्वल टू 2, रियल और इमेजिनरी। अब पोजिटिभ रूट्स कतिवटा हुन सक्छ त्यसको लागि साइन हेर है त। यहाँनिर जुन हामीसँग एफएक्स छ, एफएक्स इक्वल टू के छ 3x स्क्वायर माइनस 5x प्लस 2। मैले के भनेको थिएँ यसको जुन टर्म्सहरू छ अनि कोफिसिएन्टहरू हेर। जस्तै यहाँ कुन साइन छ, प्लस छ, यहाँ माइनस छ। त यो प्लसदेखि माइनस मतलब प्लसदेखि माइनस गयो त 1 चेन्ज भयो, यहाँनिर साइन चेन्ज भयो है। यहाँ प्लस थियो अनि नेक्स्ट टर्ममा माइनस छ त यो भयो एक पटक साइन चेन्ज भयो, त्यही भएर 1 लेखेको छु। अनि फेरि माइनस टू प्लस भनेपछि फेरि एक पटक चेन्ज भयो त टोटल साइन कति पटक चेन्ज भयो त 2 टाइम्स, 2 पटक साइन चेन्ज भयो है। त्यहाँ के लेख्ने, सिन्स नंबर अफ चेन्जेस अफ साइन इज इक्वल टू 2, number of changes of sign is equal to 2, so the equation has at most 2 positive roots. So therefore the given equation has at most 2 positive roots. है यो जुन इक्वेसन दिएको छ यसको पोजिटिभ रुट्सहरु बढीमा दुईटा हुन सक्छ। यसको मतलब त्यो भन्दा कम पनि हुन सक्छ। कम कतै त 2 इभन छ हैन, इभन भयो त पोजिटिभ रुट्स पनि इभन वटा हुन्छ, कि त दुईटा हुन्छ कि त 2 भन्दा कम 0 वटा, मतलब पोजिटिभ रुट्स कि त छैन। भयो भने दुईटा पोजिटिभ रुट्स हुन्छ कि त पोजिटिभ रुट्स हुँदैन। ठीक छ, दैट इज या अझै म मिलाएर लेख्छु, दैट इज नंबर अफ positive roots is 2 or 0। किनकि कि त 2 हुनु पर्यो कि त 2 भन्दा सानो हुनु पर्यो। त 2 भन्दा सानो कति 0, फेरि कसैले भन्ला 2 भन्दा सानो 1 पनि त हुन्छ। त्यो अघि भनिसके 1 फेरि अड भइहाल्छ। यो इभन छ त रुट्सहरुको संख्या पनि इभन नै हुन्छ। त 2 देखि कम गर्ने भने एकैचोटी 0 मा जान्छ। 0 हुनुको मतलब नो पोजिटिभ रुट्स। ठीक छ, ओके। ये तो भयो पोजिटिभ रुट्सहरुको बारेमा, कि त पोजिटिभ रुट्सहरु दुईटा हुन्छ कि त 0 वटा हुन्छ, यानी कि त हुँदैन। अब x लाई माइनस x ले रिप्लेस गर्ने, त यहाँनिर के आउँछ माइनस x, जहाँ जहाँ x छ नि माइनस x राख्ने। यहाँ राख 3 माइनस x को होल स्क्वायर माइनस 5 माइनस x माइनस सरी प्लस है हो प्लस 2, जहाँ जहाँ x छ नि माइनस राखिदिउँ है। यहाँ माइनस x होल स्क्वायर माइनस x अनि प्लस 2, अनि यो के आयो त 3 माइनस x को होल स्क्वायर x स्क्वायर माइनस माइनस प्लस 5x प्लस 2। ल यहाँ पनि प्लस, साइन चेन्ज भयो त भएन त 0 लेखिदिने। प्लस टू प्लस साइन चेन्ज भयो भएन 0, यानी साइन चेन्ज नै भएन। यानी साइन कति पटक चेन्ज भयो त 0 पटक। यसको मतलब साइन चेन्ज भएन के। साइन चेन्ज हुनुको मतलब कि त प्लस देखि माइनस हुनु पर्यो कि त माइनस देखि प्लस हुनु पर्यो। त यसको मतलब के हो कि साइन चेन्ज भएन। यसको मतलब द इक्वेसन हैज नो नेगेटिभ रुट्स। एक पटक पनि साइन चेन्ज भएको भए हामीले भन्थ्यौ कि एउटा नेगेटिभ रुट्स हुन्छ भनेर है। त्यहाँ के लेख्ने, सिन्स नंबर अफ चेन्जेस अफ साइन, के लेख्ने सिन्स नंबर अफ चेन्जेस अफ साइन is equal to 0, number of changes of sign is equal to 0, so the given equation has no negative roots। यो the given equation has no negative roots। तर हामी यो पनि भन्न सक्दैनौं कि पोजिटिभ रुट्स ठ्याक्कै दुईटा हुन्छ भनेर। यहाँ एट मोस्ट को कुरा भएको छ, बढीमा दुईटा हुन्छ कि त्यो भन्दा कम नहुन पनि सक्छ। अब कसै पत्ता लगाउने कि ठ्याक्कै दुईटा छ कि 0 छ। एउटा टेबल हेर पहिला है। यहाँनिर एउटा टेबल हेर, पोजिटिभ रुट्स है, पोजिटिभ रुट्स त्यसपछि नेगेटिभ रुट्स
त्यसपछि इमेजिनरी रुट्स है, इमेजिनरी रुट्स, त्यसपछि टोटल र यो टेबल हेर है त के पोसिबिलिटीहरू छ त्यो म यो टेबलमा देखाउँदैछु हेर। पोजिटिभ रुट्स कि त दुईटा हुन्छ कि त जिरोटा हुन्छ। त पोजिटिभ रुट्सको त यही त पोसिबिलिटी हो, यहाँ भनेकै छ पोजिटिभ रुट्स कि त बढीमा दुईटा कि त त्योभन्दा कम जिरो। नेगेटिभ रुट्स त छँदै छैन, त जिरो जिरो। नेगेटिभ रुट्स योसँग छँदै छैन किनकि -x मा कुनै पनि साइन चेन्ज भएन। अब टोटल रुट्स कतिवटा छ? दुईटा। टोटल रुट्स त दुईटा हुनै पर्यो, त टोटल त दुईटा हुनै पर्यो। त हेर दुईटा पोजिटिभ रुट्स छ, नेगेटिभ रुट जिरो छ, यसको त इमेजिनरी रुट्स छैन, जिरो हुनु पर्यो किनकि 2 = 2 त भयो नि। टोटल रुट्स नै 2 छ, त यसले 2 दिइहाल्यो, यसले 2 दिइहाल्यो, त दुईटा पोजिटिभ रुट्स भयो, त टोटल रुट्स त 2 आइसक्यो नि, त यो पनि जिरो, यो पनि जिरो। तर पोजिटिभ रुट्स जिरोटा छ, नेगेटिभ रुट्स पनि छैन, त्यसको त इमेजिनरी रुट्स कति हुनु पर्यो? टोटल त 2 हुनु पर्यो, त यो पनि कति हुनु पर्यो? 2 हुनु पर्यो। अब यो पोसिबिलिटी हो कि यो पोसिबिलिटी हो? मतलब भन्न खोजेको दुईटा पोजिटिभ रुट छ कि दुईटा पोजिटिभ रुट छ, जिरो नेगेटिभ रुट छ, इमेजिनरी रुट छैन, कि त यो हो पोजिटिभ रुट्स नै छैन, नेगेटिभ रुट्स पनि छैन, खाली इमेजिनरी रुट्स कतिवटा छ? दुईटा छ भनेर। यो दुईटामध्ये कुन पोसिबिलिटी छ? त्यसको लागि त हामीले यो इक्वेसनलाई सल्भ गर्नुपर्छ। कुन इक्वेसनलाई? यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरेपछि थाहा पाइहाल्छौँ। तर एक्जाममा यदि क्वेसन आयो कि डिस्कस द नेचर अफ रुट्स, त यहाँसम्म गरेपछि पुग्यो है, यति गरेपछि इनफ हो है। ओके, यसलाई सल्भ गरौँ त कति आउँछ? 3x² - 5x + 2 = 0। त यो क्वाड्रेटिक इक्वेसन हो, मजाले सल्भ गर्न सकिन्छ। कुन फर्मुला? ल यो फर्मुला एप्लाई गरिदिन्छु सिधै म। -b + -√/b² - 4ac/2a। b भनेको कति? b भनेको -5, त यो भयो +5 + -√/ कति? b² भनेपछि 25 - 4a भनेको 3 अनि c भनेको 2 हैन। यो कुरा थाहै होला तिमीहरूलाई। अनि तल के भयो? 2 × a भनेको 3, त कति आयो? यो भयो 5 + - यो हेर 25, यो 4 × 12 = 24, 25 - 24 1, 1 को स्क्वायर रुट 1 अपॉन 2 × 3 6। पोजिटिभ साइन लियो भने 5 + 1/6 र नेगेटिभ साइन लियो भने 5 - 1/6, त 5 + 1 6, 6/6 1 आयो, 5 - 1 4, 4/6 भनेको 2/3। यो त दुईटै रुट्स के छ त? पोजिटिभ छ। हेरिरहेछौ, दुईटै रुट्स पोजिटिभ छ र रियल छ। मतलब पहिलो केस, यो जुन टेबल थियो नि, यहाँ हेर टेबलमा पहिलो केस सम्भव छ। ठ्याक्कै दुईटा पोजिटिभ रुट्स आयो, नेगेटिभ रुट्स छ यसमा? छैन। हेर त इमेजिनरी रुट्स छ? छैन। इमेजिनरी रुट्स भनेको के? आई भएको के? यो आई जसमा आउँछ नि त इमेजिनरी रुट्स भइहाल्छ। त यानी पहिलो केस पोसिबल छ। त यो भयो डिस्कस द नेचर अफ द रुट्स। अर्को एउटा इक्जाम्पल हेरौँ, अझै यसलाई राम्रोसँग बुझ्नको लागि अर्को इक्जाम्पल हेरौँ। यो इक्वेसन हेर, क्वेसन रहेछ डिस्कस द नेचर अफ द रुट्स। त यसमा डिग्री कति छ? 3। तपाईलाई के कुरा नोट गरिदिने? नम्बर अफ टोटल रुट्स कति भयो त? टोटल रुट्स कतिवटा हुन्छ? पक्कै पनि 3टा हुन्छ, चाहे रियल चाहे इमेजिनरी। रियल र इमेजिनरी मिलाएर 3वटा पोजिटिभ रुट्स हुन्छ किनकि यसको डिग्री कति छ? 3 छ। अब पोजिटिभ रुट्स कति हुन्छ त? f(x), यो लेफ्ट ह्यान्ड साइडलाई f(x) मान, x³ - 2x² - x + 2। र साइन चेन्ज हेर त, पोजिटिभ टु नेगेटिभ 1 चेन्ज, नेगेटिभ टु नेगेटिभ 0 चेन्ज, नेगेटिभ टु पोजिटिभ 1 चेन्ज। टोटल कति पटक चेन्ज भयो त? 2 टाइम्स चेन्ज भयो है। त अघि जस्तो लेख्ने, नम्बर अफ चेन्जेस अफ साइन इज 2, देयरफोर नम्बर अफ पोजिटिभ रुट्स इज हाउ मच? नम्बर अफ पोजिटिभ रुट्स इज इक्वल टु 2 or 0
नंबर अफ पोजिटिभ रुट्स इज इक्वल टु 2 और 0 दैट इज ग्रेटर देन इक्वल टु 2 अनि भन्न खोजेको पोजिटिभ रुट्सहरु बढीमा दुईटा हुन्छ दुई भन्दा बढी त हुने कुरै छैन तर दुई भन्दा कम हुन सक्छ दुई भन्दा कम 0 नै हुन सक्छ यानी 0 हुनुको मतलब पोजिटिभ रुट्स नहुन पनि सक्छ अब नेगेटिभ रुट्स कतिवटा हुन्छ त यो जुन fx छ x को ठाउँमा के राख्ने माइनस x राखेर हेर्ने त माइनस राखेर हेर्ने त माइनस x को क्यूब कति हुन्छ माइनस x को क्यूब माइनस 2 अनि माइनस x स्क्वायर माइनस माइनस x प्लस 2 यो कति भयो माइनस x क्यूब माइनस माइनस को स्क्वायर प्लस भइहाल्छ त फेरि माइनस 2x स्क्वायर माइनस प्लस प्लस 2 हेर त नेगेटिभ टु नेगेटिभ नो चेन्ज नेगेटिभ टु पोजिटिभ 1 चेन्ज पोजिटिभ टु पोजिटिभ नो चेन्ज त कति पटक साइन चेन्ज भयो 1 पटक साइन चेन्ज भयो देयरफोर नम्बर अफ नेगेटिभ रुट्स इज 1 नम्बर अफ नेगेटिभ रुट्स इज इक्वल टु 1 अब कसैले भन्ला के बढीमा 1 नम्बर अफ नेगेटिभ रुट्स इज 1 अब यसमा के बढीमा एउटा नेगेटिभ रुट्स हुन्छ कि ठ्याक्कै एउटा हुन्छ त हेर यो ठ्याक्कै एउटा हुन्छ किनकि 1 भन्दा कम त हुनै सक्दैन 1 भन्दा कम के 1 त ऑड हो नि त 1 बाट 2 घटाउ त 1 बाट 2 घटाउ भने त -1 त -1 वटा रुट हुन्छ हुँदैन त 1 आउनुको मतलब के हो एक्ज्याक्टली 1 नेगेटिभ रुट्स यो इक्वेसन सँग एक्ज्याक्टली के हुन्छ 1 नेगेटिभ रुट्स हुन्छ पोजिटिभ रुट्स चाहिँ बढीमा दुईटा कि त हुँदैन त नेगेटिभ रुट्स चाहिँ एक्ज्याक्टली 1 आउनुको मतलब 1 भन्दा कम त हुन सक्दैन 1 त ऑड हो हैन 1 त ऑड हो जस्तै 3 भएको भए 3 हुन्थ्यो या 1 हुन्थ्यो त्यो हामीले भन्न मिल्थ्यो तर ठ्याक्कै 1 आयो त हामीले के बुझ्नु पर्यो नम्बर अफ नेगेटिभ रुट्स इज एक्ज्याक्टली 1 ठ्याक्कै एउटा नेगेटिभ रुट्स हुन्छ अब अघि जस्तै यसलाई टेबलमा राख्ने हो भने है कुन कुन पोसिबिलिटी छ हेरिया ल टेबल हेरे एउटा जस्तै पोजिटिभ रुट्स नेगेटिभ रुट्स अनि इमेजिनरी रुट्स अनि टोटल रुट्स हेर पोजिटिभ रुट्स कि त दुईटा हेर कि त 0 नेगेटिभ रुट्स त ठ्याक्कै एउटा हुन्छ पोजिटिभ रुट जति पनि होस् मतलब हैन त नेगेटिभ रुट ठ्याक्कै एउटा हुन्छ यो केसमा पनि एउटा हुन्छ यो केसमा पनि एउटा हुन्छ अनि टोटल रुट कति हुनु पर्यो 3 अब कुन केस पोसिबल छ त अब 2 1 3 त भइहाल्यो 2 + 1 3 त 3 त हुनु पर्यो यसमा त इमेजिनरी रुट 0 हुनु पर्यो अनि यो केसमा 0 वटा पोजिटिभ रुट छ एउटा नेगेटिभ रुट छ त 3 हुनको लागि दुईटा के हुनु पर्यो इमेजिनरी रुट्स हुनु पर्यो अब यो केस पोसिबल छ कि यो केस पोसिबल छ त त्यसको लागि हामी यो इक्वेसनलाई सल्भ गर्नुपर्छ सल्भ गरेपछि थाहा भइहाल्छ र त यहाँनिर म सल्भ गर्छु ठाउँ नभएर हेरिहाल यो जुन इक्वेसन छ नि x³ - 2x² - x + 2 त्यसलाई सल्भ गरौँ यो दुईटामा के कमन छ सल्भ गर त्यसलाई दुईटामा x² कमन छ x² कमन ल्याउ त x - 2 हैन हेर त x² कमन आयो x - 2 अनि फेरि यसबाट के कमन छ -1 -1 कमन लियो भने के हुन्छ x - 2 अनि फेरि यसमा के कमन छ x - 2 त यहाँ आयो x² - 1 = 0 हेर यहाँबाट आयो x = 2 अनि x² - 1 = 0 यो भनेको x = 1 र -1 ठीक छ नि तिमीहरु आफै पनि सल्भ गर्न सक्छौ त यसलाई मैले कसरी सल्भ गर्ने x² कमन तान्ने त x² कमन लिएपछि x - 2 भयो अनि दुईटामा के कमन छ -1 x - 2 x - 2 x - 2 कमन आयो x² - 1 यसले फेरि फ्याक्टराइज गर्ने x - 1 x + 1 त यहाँबाट x को भ्यालु 3 टा आयो एउटा 2 एउटा 1 एउटा -1 अनि तिम्रो आफै हेर कि पोजिटिभ रुट्स कतिवटा छ दुईटा यानी यो केस छ हेर पोजिटिभ रुट्स दुईटा छ नेगेटिभ रुट्स कतिवटा छ -1 मतलब यो केस पोसिबल छ ठ्याक्कै अब हामी भन्न सक्छौं कि दुईटा पोजिटिभ रुट छ र एउटा नेगेटिभ रुट छ तर एक्जाममा यो टेबल देखाउनु पर्दैन सिधै यति लेखेपछि पुग्यो है यति लेख्न मन लाग्यो भने लेख यो त्यति डिटेलमा सोध्दैन जस्ट यो त मैले कन्सेप्टको लागि हैन नलेजको लागि मैले यति डिटेलमा गराएको हो कि पोजिटिभ रुट्स कतिवटा हुन्छ नेगेटिभ रुट्स कतिवटा हुन्छ त यो टपिक सकियो यानी रुट्स कतिवटा हुन्छ पोजिटिभ रुट्स कतिवटा हुन्छ नेगेटिभ रुट्स कतिवटा हुन्छ यो टपिक सकियो
नेक्स्ट क्लासमा हामी पढ्छौँ बोल्जानो थ्योरम र इन्टरमिडिएट भ्यालु थ्योरम है त। ओके बाई।